Help me! हेलो सबैजनालाई नमस्कार, के छ हालखबर? म तनावमा छु, मेरो गाडी पछेर बसिरहेको छु। तिन दिन तिन रात भइसक्यो गाडी जाने ठाउँ छैन, जताततै बालुवा छ, बालुवामा हिँड्न पनि गाह्रो गाह्रो रहेछ। साउदी पैसा फल्छ भनेर आएको, कहाँ पैसा फल्नु, गाडी पछेर हैरान, कसले निकालिदिने अब यहाँ यस्तो मर्नु होइन। बालो यस्तो छ, कहाँबाट जानु, गाह्रो छ गाह्रो। साउदी साउदी सजिलो छैन रहेछ, पैसा कमाउन गाह्रो रहेछ। ल साथीहरू हेर्नुहोस्, यस्तो मरुभूमिमा यता पनि बालुवा उता पनि बालुवा, चारैतिर बालुवा होसी, गाडी कहाँ कुदाउने हामीले? तिन दिन भएपछि यहाँ यसरी फसेर बसेको छैन, कोही पनि छैन, कोही आउँदैन, कसले तानिदिने हो, गाह्रो छ साउदी। यस्तो थालले यति छ, ठ्याक्क गाडी मात्रै छिर्ने, सानो गाडी चाहिँ सरासर जान्थ्यो, ठुलो गाडी अब कहाँबाट सक्नु नसक्ने रहेछ। ओहो साउदी गाह्रो रहेछ, गाडी चलाउन गाह्रो रहेछ, कहाँबाट जाने अब? बालुवा हिँड्नै नसक्नै छ फेरि। यस्तो बालुवामा हिँड्नु पर्ने छ, यस्तो बालुवामा फेरि सर्प लुकेर बस्छन्। क्रममा त यो पानी अब भर पर्छ, पानी भर्नु चाहिँ गाह्रो छ, पानी खानुलाई पानी पानी त होइन, भाँडा धुन खाना पकाउनु हुन्छ, बाटो छैन, यस्तो छ ठ्याक्कै दायाँ बायाँ दुबै तर्फ बालुवाले घेरेछ, कहाँबाट जाने होला खै। ओहो पैसा कहाँ फल्दो रहेछ, गाह्रो छ बाल्नु, खानापिना भएन भने त मरिन्छ, तिन दिन तिन रातमा त मान्छे चिल्टिन्छ, न फोन लाग्छ, टावर छैन, कसरी कन्ट्याक्ट गर्ने? यति हुने त यो गाडी फसिहाल्दो रहेछ, गाडी तान्दैन, यो इलेक्ट्रिक गियरवाला काम छैन रहेछ, अटोमेटिक हातले ढ्याङ ढ्याङ हान्ने हो, यो त बल गरेर कहाँ पुगिसक्छ, बल गर्न पनि नमिल्ने। हावा खाँदै बस्ने हो, बद्दु आउँछ भन्छ, बद्दु पनि आउँदैन हो, यति टाढा त फो आउँला र बद्दु पनि डराउँछ। तिन दिन भइसक्यो म हिँडेको, यति टाढा हो, कति किलोमिटर हिँड्थ्यो होला यस्तो बालु अगाडि। हरर फिल्म हिँडेको भन्दा बढी भइसक्यो, हरर फिल्मको सिन हो। हेल्प मी, मान्छेले भन्छन् चस्मा लायो हिँड्यौ भन्छन्, कालो चस्मा लगाएको छ हिरो बनाएको छन् भन्छन्, के गर्नु, घाममा चस्मा लगाएन भने आँखा बिग्रिन्छ, बुढेसकाल नलाग्दै झन् दुई तिन दिन भयो गाडी हावा नचलेको, नत्र हावा चल्यो भने त यो गाडी डुबाइदिन्छ त, मेरो कुर्दिन्छ, त्यो पाहाड सबै हावाले हो, रोडे हो, रोड साइड सबै हावा, दायाँ बायाँ राति सफा गरेर दिउँसो ल्याएर हालिदिन्छ, दिउँसो ल्याएर सफा गरेर राति हावाले धुलोले त्यस्तै बनाइदिन्छ, कुर्दिन्छ गाडी सबै। अब एक्लै टेन्सन लिएर बस्यो भने त मरिन्छ, आफै एक्लै रमाइलो गर्दै हिँड्नु पऱ्यो, घाममा कोही छैन, गीत गाउने हिँड्ने त भने साथीहरू अब गाडीमाथि चढेर हेल्प मी भन्दै कराएर बस्नु पऱ्यो, सुन्ने त होइन,
हेल्पिङ त्यत्तिकै गराउने कम सन्तोष गराउने पुलिस हुन्छ र 100 किलोमिटर जतिभित्र होला कहाँबाट चढ्ने भन्दाखेरि त्यहाँबाट चढ्नु पऱ्यो खोइ जस्तो त्यस्तै छ कोही छैन माथि देखिन्न Help me! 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 यो थाल म तपाईँलाई थाल के गर्ने भन्नु होला थाललाई यस्तो गर्ने हो थालले गाडी फसेर दिमाग खराब थाल अलिक प्लेट हो त्यो पनि बिर्सेँ धेरै फसेको त छैन टायर माथि नै छ फेरि यो अटो गियर अब गियरवाला कामै छैन चाहिँ सम्झिन्छ त गाह्रो छ नि जति माथि फाले नि तल्दा लाउँछ जति माथि फाले नि तल्दा लाउँछ त कोही आउँदैछ कि भनेर हेऱ्यो क्या खुसी हुन्छ नि कोही आयो भने कति बिघा खेत जस्तो छ पालुवा गरेको पालुवाको खेती कालो चस्मा चाहिँ नल्याउनु के अरे ल्याउन नबिर्सिनु होला है कालो चस्मा चाहिँ जसरी ल्याउनु होला आँखा टाइम भन्दा अगाडि नि बिग्रेन 40-50 डिग्रीमा 60 डिग्रीमा 60 डिग्री घाममा हिँड्नुपर्छ ओ यो बालुवा घारीमा के गर्न आयो ठिक्क पऱ्यो भन्नु होला यो बालुवा घारीमा रिगहरू हुन्छ आरामकोले त्यो ड्रिल गर्ने डिजेल पेट्रोल ग्यास पानी निकाल्नलाई यिनीहरूले ड्रिल गरेको हुन्छ त्यो ड्रिल गरेको ठाउँमा सामान ल्याउने यहाँबाट फेरि फर्काएर लाने गर्नुपर्छ त्यही कारणले आएको यहाँ कुनै फिल्म खेल्नलाई ल्याए हुन्छ हरर फिल्म खेल्नलाई ल्याए हुन्छ के कसो यस्तो यस्तो ठाउँमा बनाउँछ मरुभूमि जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ पैसा हुँदो रहेछ हाम्रो नेपालमा मरुभूमि पनि छैन पैसा पनि छैन तर खेती योग्य छ त आनन्दले छ आनन्द छ खेती योग्य जमिन छ गाडी
त्यहाँनिर लोडर आएर लोडरले फेरि तानिदियो, तानेर अलि अगाडि चाहिँ ल्याएर राख्यो। यहाँबाट चाहिँ कतै पनि होइन, फेरि अझै बाटो पठाउनु छ भनेर सम्झाएर गयो। हाम्रो नपरे त्यहाँ बसे बस्यो भने त धन्न यहाँ ल्याएर चाहिँ राखिदियो। म कति दिनमा बाटो गाडी बनाएर जाने बाटो बनाएर जान्छ, बल्ल छिर्नु पर्ला। ओ खुसी खबर, फेरि फर्केर चाहिँ कसरी जाने होला, गाह्रो छ फर्केर जानु भने, गाह्रो रोड लिएर जानु पऱ्यो, झन् गाडी फसेर हैरान हुन्छ त्यसमा त। आधा घन्टाको बाटो आज सुद्ध त छ दिन भइसक्यो, छ दिनमा बल्ल बल्ल चाहिँ लोड गरेर ल्याइयो। अब पिच रोड पुग्नलाई अब त कति दिन लाग्ने थाहा छैन, नसक्ने चाहिँ केपी भयो। अब रेलको टायरमा हावा हाल्ने काम दिनुहोस् मलाई, रेलको चक्कामा हावा हाल्दै बस्छु म। अब यो साउदीमा यो घाम खाएर नहुने रहेछ। ओके सबैजनालाई बाई बाई, फेरि भेटौँला।